नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल युजे एडिसनमा। साथीहरू, आजको यस भिडियोमा चैत्र 7 गतेदेखि चैत्र 19 गतेसम्म जति पनि साथीहरूले एसी दिनुभएको थियो, अब नतिजा नजिकै आइसकेको छ र कहिले नतिजा प्रकाशित हुँदैछ तपाईँको आजको यस भिडियोमा म जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथै साथीहरूमा सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै लागौ भिडियोतर्फ। यो वर्षको एससी परीक्षा 2081 साल चैत 7 गतेदेखि 19 गतेसम्म सञ्चालन भएको थियो। देशभरबाट झन्डै 5,50,000 विद्यार्थी चाहिँ परीक्षा दिएका थिए। परीक्षाको सफलतापूर्वक सम्पन्न भइसकेपछि अहिले चाहिँ उत्तर पुस्तिका मूल्याङ्कनमा जुधेको छ र राष्ट्रिय परीक्षा बोर्डको अनुसार अधिकांश प्रदेशमा उत्तर पुस्तिका जाँच लगभग सकिसकेको छ र अहिले डाटा इनपुट र भेरिफिकेसन र नतिजा प्रोसेसको अन्तिम चरणमा चाहिँ काम भइरहेको छ। एससी परीक्षा सामान्यतया 8 देखि 10 हप्तामा आउने गर्दछ, तर यो पालि के भएको थियो भने शिक्षक आन्दोलनले गर्दा चाहिँ एससी जति पनि उत्तर पुस्तिका थिए तिनीहरूमा केही ढिला भएका थिए, तर पनि त्यति ढिला भएको छैन। यो हिसाबले एससी नतिजा कहिले आउँछ जानकारी दिनेछु र पहिले एउटा सूचना निकालेको छ राष्ट्रिय परीक्षा बोर्डले, त्यो देखाउनेछु। यो चाहिँ राष्ट्रिय बोर्डले एउटा सूचना निकालेको थियो जुन तपाईहरूको एसएमएस, आइभीआर तथा वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एससी 2081 को नतिजाको जानकारी गराउने सम्बन्धी सूचना छ। यो सूचनामा के लेखिएको छ भने सूचना प्रकाशित मिति 2082 2 महिना 21 गते। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एससी 2081 को नतिजा सम्बन्धी विवरण परीक्षा नियन्त्रण कार्यालयबाट प्राप्त गरी एसएमएस, आइभीआर, टेलिफोन र वेबसाइट सेवाका माध्यमबाट जानकारी दिन इच्छुक सङ्घ संस्था कम्पनीले आफूले जानकारी दिन चाहेको सेवाको विवरण खोली तपसिल बमोजिमको शर्तको अधीनमा रही मिति 2082 साल 3 महिना 4 गते भित्र यस कार्यालयमा निवेदन दिनुहुन यो सूचना प्रकाशन गरिएको छ। यस सूचनामा यो लेखिएको छ। अब यसबाट के बुझिन्छ भने 4 गते भन्दा पछाडि अपडेटको काम हुन्छ। यो हामीले अनुमान गर्न सक्छौँ कि 4 गते भन्दा पछाडि 1 हप्ता करिब लाग्न सक्छ। कति गतेदेखि कति गते भित्र आउँछ त्यो पनि भनिदिन्छु। नतिजाको कुरा गर्दाखेरि एससीको नतिजा असार दोस्रो वा तेस्रो साता भनेपछि तपाईँको चाहिँ असार 12 गतेदेखि 15 गतेसम्म आउने सम्भावना एकदमै धेरै छ। अब कति पनि छैन, 2-3 दिनभित्रमा एससी नतिजा प्रकाशित हुनेछ। मेरो यो च्यानल मार्फत भनिदिनेछु, त्यसैले तपाईँहरूले यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला ताकि मैले मेरो भिडियो हाल्नसाथ तपाईँहरूको फोनमा नोटिफिकेसन जाओस्। अहिलेसम्म कुनै पनि आधिकारिक मिति घोषणा गरेको छैन, त्यसैले नतिजा सार्वजनिक हुने वेबसाइट र आधिकारिक सूचना अर्को भिडियोमा हाल्ने नै छु। मार्कसिट सहितको भिडियो पनि हाल्नेछु, त्यसैले भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यस भिडियोबाट बिदाई हुन चाहन्छु। धन्यवाद।